हरिणा समेना सम, हरि त सबैलाई समान नै गरिन्, विष्णुले त दुवै पक्षलाई समान गरे, तर अपि उपधावनै, भाग दौड गरेर, पूजा गरेर, भेटघाट गरेर, चाप्लुसी गरेर देवताहरूले आफ्नो पक्षमा पारेर हिरण्याक्षको वध गर्ने व्यवस्था मिलाए। हेर्नुहोस् त भक्त भागवतहरू, त्यस्तो हिरण्यकश्यपुलाई पनि भगवान् विष्णु चाहिँ सम हुनुहुन्छ सबैप्रति भन्ने कुरामा निश्चिन्त थियो। यहाँ शपथनैर शब्दको प्रयोग गरिएको छ, किनभने दुवै पक्षले दैत्य देवता असुर आदि सबैका स्वामी भगवान हुनुहुन्छ। र तस्य त्यक्तो स्वभावस्य, तस्य अर्थात् भगवान पुरुषोत्तमको त्यक्त स्वभावस्य, आफ्नो स्वभाव जो समदर्शिता छ त्यो त्याग्दे विष्णुले त्यागिदियो हरिले। किन? उपधावनै, देवताहरू भागदौड गरेकाले भजन्तम भजमानस्य बालस्य वास्तिरात्मनः, त्यसै कारणले पूर्ण पुरुषोत्तम भगवानले असुर तथा देवताप्रति समानताको आफ्नो सहज जो प्रवृत्ति छ त्यो प्रवृत्ति त्यागेर तस्य त्यक्त स्वभावस्य, आफ्नो स्वभाव त्यागेर हिरण्यकश्यपुले भन्दैछ भक्त भागवतहरू, हिरण्यकश्यपुले पनि के कुरा बुझेको थियो भने भगवान विष्णु सबैप्रति समभाव राख्नुहुन्छ। भगवान विष्णुको कसैप्रति विशेष र कसैप्रति द्वेष भाव थिएन भन्ने कुरा हिरण्यकश्यपुले पनि बुझेको थियो। तर अब के गरे त? यद्यपि परम पुरुष तर माया वशीभूत भएर आफ्ना भक्त अर्थात् देवताहरूलाई प्रसन्न गर्नका लागि भनेर बराहको रूप धारण गरेर, मायावी भेष धारण गरेर, जस प्रकार एउटा बेचैन बालक कसैले फकाएपछि फुल्याए पछाडि ऊप्रति स्वत आकृष्ट हुन्छ, उन्मुख हुन्छ, त्यसै गरी यो विष्णु पनि बालक समान देवताहरूको पूजन यजन भागदौड देखेर तीप्रति आकृष्ट भए। अतएव म आफ्नो त्रिशूलले भगवान श्री विष्णुको शिर धडबाट अलग गरिदिन्छु र भगवान विष्णुको शरीरबाट निस्किएको प्रचुर रक्तले आफ्नो भाइ हिरण्याक्षलाई प्रसन्न गर्छु, जो त्यो रुधिरबाट, त्यो रक्तबाट मेरो भाइलाई तर्पण दिएर भाइको आत्मालाई मुक्त गर्छु, शान्ति प्रदान गर्छु। यस प्रकार हिरण्याक्ष आफ्ना ती असुर दैत्य दानवहरूलाई जम्मा गरेर उपदेश सुनाउँदैछ, आज्ञा दिँदैछ, आदेश दिँदैछ। तस्मिन् कुटे हिते नष्टे कृत मूले वनस्पतौ विटपाइव शुष्यन्ति विष्णुर्प्राणा दिवौकश। र अब विष्णुलाई कसरी वध गर्ने, देवताहरूसँग कसरी बदला लिने, किनभने मुख्य द्रोही त देवताहरू हुन्। ती देवताहरूले भागदौड गरेर पूजन यजन गरेर विष्णुलाई आफ्नो पक्षमा पारेका हुन्। यसकारण मुख्य बदला त देवतासँग लिनु पर्यो। कसरी लिने भन्दा जसरी तस्मिन् कुटेहिते नष्टे कृतमूले वनस्पतौ, जसरी वनस्पतिको अर्थात् वृक्षको जरा काट्नाले सारा वृक्ष सुकेर लड्छ, सबै पात पतिङ्ग र फल फुल एक एक सुक्छ, त्यसै प्रकार विटपाइव शुष्यन्ति विष्णु प्राणादिव औकश। मायावी भगवान विष्णुलाई मार्यो भने समस्त देवता जसका लागि भगवान विष्णु प्राण तथा आत्मा छन्, आफ्ना जीवन स्रोत सबै तिनको जान्छ र सबै ओइल्याउँछन्, सबै सुक्छन् देवताहरू। या देवता तथा असुरको अन्तर के हो भन्ने कुरा हिरण्यकश्यपु आफैले बताउँदैछ। हामीले विष्णु भक्ता स्मृता देवा भनेर पद्मपुराणबाट चर्चा गरेका थियौँ योभन्दा अघिल्लो सत्रमा, कि जो विष्णु भक्त छन्, भगवान विष्णुका भक्तहरू देवताहरू हुन्। र यहाँ हिरण्याक्षले पनि, हिरण्यकश्यपुले पनि भक्त भागवतहरू देवता र असुर दानव दैत्यहरू बिचको भिन्नता के हो बताउँदैछ कि देवता सदैव पूर्ण पुरुषोत्तम भगवानको आदेश पालन गर्न उद्यत भएर लाग्छन् कि कहिले भगवानले के आदेश गर्नुहोला र मैले त्यो पालन गरौँ। जबकि असुर गुणको सदैव ध्यानका रहन्छ त भक्त भागवतहरू, क्षुब्ध गर्ने अर्थात् भगवानलाई क्षुब्ध गर्ने, भगवानलाई मार्ने यस्तो योजना बनाउँदै रहन्छन्। यस प्रकार
असुर र देवताहरूको भिन्नता फरक। तवदात्य भुवं यूयं ब्रह्मक्षेत्र समेदितां सुदयध्वं तपोयज्ञास्तो स्वाध्याय व्रतदानिन। जबसम्म म भगवान् विष्णुलाई मार्ने कार्यमा लाग्छु तबसम्म यो पृथ्वी ग्रहको नगर नगर ग्राम ग्राम पुग गाउँ गाउँ जाऊ र के गर जो ब्राह्मण संस्कृति तथा जो क्षेत्रीय शासनको कारण फलीभूत हुँदैछ यो पृथ्वी, यी व्यक्तिहरू तपस्या यज्ञ वैदिक अध्ययन अनुष्ठानिक व्रत तथा दानमा संलग्न रहेछन्। यस्ता समस्त व्यक्तिहरूलाई गएर विनष्ट गरिदेऊ। आसुरिक स्वभाव भक्त भागवतहरू आज समाजमा हामीले यो एकदम देख्न पाउँछौँ। प्रत्येक घर घरमा, समाजमा, समुदायमा, राष्ट्रमा, विश्वमै देख्न पाउँछौँ भक्त भागवतहरू कि हिरण्याक्षले जो आदेश यहाँ असुरहरूलाई प्रदान गर्दैछ, जो आदेश असुरहरूलाई दिँदैछ, जो आज्ञा असुर दैत्य दानवहरूलाई दिँदैछ, अहिले कसले यो आदेश दिँदैछ, कहाँबाट आदेश पाउँदैछन् भक्त भागवतहरू थाहा छैन। तर बिल्कुल सबै व्यक्तिहरू यही कार्यमा व्यस्त छन्। ब्राह्मण संस्कृति त समाजबाट लोप नै भइसक्यो भक्त भागवतहरू। किन तपस्या छैन? आफूले आफूलाई ब्राह्मण भन्न रुचाउनेहरू पनि त्यो इन्द्रियको वशमा परेर मांसाहार आदि गर्छन्, जुवा तास खेल्छन्, नशाको सेवन गर्छन् भक्त भागवतहरू। ब्राह्मण संस्कृति त हराएर लोप भएर गयो। ब्राह्मण समाजमा हुन छाडे। वैदिक अध्ययन या जे हिरण्यकश्यपुले हिरण्याक्षको मृत्युको बदला लिनका लागि जे कार्य गर भनेर ती असुर दैत्य दानवहरूलाई आदेश दिँदैछ भक्त भागवतहरू। ती आदेश अहिले कसबाट प्रेरित भएर गर्दैछन् मान्छेहरूले थाहा छैन। तर अहिले पनि समाजमा बिल्कुल यही कार्य हुँदैछ। ब्राह्मण संस्कृति लोप भयो। अनि भक्त भागवतहरू वैदिक अध्ययन केन्द्रहरू, अनुष्ठानिक व्रत दान आदि लुप्त भयो। गुरुकुल छ, विद्यार्थीहरू छन्, संस्कार संस्कृति नैतिकता आचरण त्यहाँ सिक्छन्, संस्कार संस्कृतिको जगेर्ना गर्छन् भक्त भागवतहरू। त्यस्ता गुरुकुलहरूलाई सहयोग गर्नु त कहाँ हो, सङ्गठित रूपमा हरेक क्षेत्रबाट सबै लागेका छन्। जसरी हुन्छ गुरुकुल बन्द गराउनु पर्यो भक्त भागवतहरू, यस्तो विचार गरेर सबै एकदम सङ्गठनिक रूपमा लागेका छन्। अन्य कुनै कार्यमा सङ्गठन हुँदैन, अनि कुनै कार्यमा एकता हुँदैन। तर जहाँ जहाँ धर्ममाथि अतिक्रमण गर्नुपर्छ, आक्रमण गर्नुपर्छ भक्त भागवतहरू, जहाँ गुरुकुल बिगार्नुपर्छ, गुरुकुल भत्काउनुपर्छ, त्यहाँ बडो एकता हुन्छ अहिले समाजमा। गुरुकुलमा विद्यार्थीलाई राख्नका लागि, सन्ततिहरूलाई राख्नु पर्यो भने सबै पछाडि हट्छौँ भक्त भागवतहरू अहिले। अनि संस्कार र संस्कृति त निमेट भयो नि भनेर चिया गफ पनि हामी नै गर्छौँ। हिरण्याक्षको बदला लिनका लागि हिरण्यकश्यपुले के आदेश दियो त? पृथ्वीका हरेक नगर र गाउँमा जाओ र ब्राह्मण संस्कृति क्षेत्रीय शासन विनिष्ट गर्दै आओ। अनि जो व्यक्तिहरू तपस्या यज्ञ वैदिक अध्ययन अनुष्ठानिक व्रत तथा दानमा संलग्न छन् त्यस्ता व्यक्तिहरूको जीवन नष्ट गरिदियो। हिरण्यकश्यपको मुख्य उद्देश्य के थियो त? देवताहरूलाई विचलित गर्न सर्वप्रथम भगवान विष्णुलाई मार्ने योजना बनायो, ताकि भगवान विष्णुको मृत्यु भए पछाडि समस्त देवता स्वत निर्बल भएर मर्छन्। र अर्को द्वितीय योजना पृथ्वी ग्रहका निवासीहरूलाई सताउने उपाय लगाउन लाग्यो। पृथ्वीवासीहरू तथा अन्य ग्रहका जति पनि निवासीहरू शान्ति तथा समृद्धि ब्राह्मण र क्षत्रियद्वारा बनाइएको थियो। ब्राह्मणहरूको ज्ञान बलले, ज्ञानको शक्तिले समाजमा शान्ति थियो भने क्षत्रियहरूको बाहुबलबाट संरक्षित भएका व्यक्तिहरू, सम्वर्धित भएका व्यक्तिहरू समृद्धशाली थिए। यी दुईटालाई निमेट बनाऊ भनेर आदेश दियो। भगवान भन्नुहुन्छ चतुर्वर्णमय श्रेष्ठम गुणकर्म विभाग छ। भौतिक प्रकृतिका 3 गुण तथा तिनको नियत कर्म अनुसार मानव समाज 4 वर्णमा बाँडिएको छ।
र सबै ग्रहमा भिन्न भिन्न प्रकारका निवासीहरू यहाँ मुख्यतः मनुष्यहरूद्वारा निवासित पृथ्वीको प्रसङ्गमा 4 वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा विभाजित गरिएको छ र भगवान् श्रीकृष्णको इच्छा बमोजिम ब्राह्मणको कर्तव्य सम, दम, तिथिक्षा, सत्यम, शौचम, आर्जवम अर्थात् शान्ति, आत्मसंयमता, सहिष्णुता, सत्य, स्वच्छता, सरलता अनि ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। ज्ञान, विज्ञान, आस्तिक्य, धार्मिकता यो ब्राह्मणहरूको स्वाभाविक कर्म भक्त भागवतहरू र यसको संवर्धन गरेर क्षेत्रीय राजाहरूलाई मन्त्रणा दिएर देश आदिमा शासन गर्थे क्षेत्रीयहरूले यस्ता ब्राह्मणहरूको निर्देशन बमोजिम कि ब्राह्मणहरूको उपदेश पालन गर्दै तत्पश्चात क्षेत्रीयले तपस्या, यज्ञ, स्वाध्याय, वैदिक अनुष्ठानमा दृढ भएर प्रवृत्त भएर अनि कार्य गर्नुपर्छ, राज्य गर्नुपर्ने। तर त्यस्ता सबैको विनाश गरिदेऊ, त्यस्ता ब्राह्मणहरूको विनाश गरिदेऊ पहिलो। अनि दोस्रो के गर त? क्षेत्रीय वंशको विनाश गर। वास्तवमा ब्राह्मण संस्कृति भनेको के हो? ब्राह्मण संस्कृति भनेको दैवी विधान हो, देवताहरूको विधान हो। देवताहरूले स्थापना गरेको भगवान् श्रीहरिको इच्छा बमोजिम चतुर्वर्ण्य मया सृष्टम भन्नुहुन्छ भगवान्ले, मैले सृष्टि गरेको जो संस्कृति छ। व्यक्तिहरूको प्रवृत्ति यज्ञ सम्पन्न गर्नु हो र यज्ञ सम्पन्न नगर्नाले के हुन्छ त भक्त भागवतहरू? यज्ञात् भवति पर्जन्य, जो जल वृष्टि हुन्छ, पर्जन्य वृष्टि हुन्छ, वर्षा हुन्छ, त्यो यज्ञका कारण हुन्छ र त्यो पर्जन्यले कृषि कर्म, जो कृषि कर्म छ, पर्जन्याद अन्न सम्भव, त्यो पर्जन्यले अन्न फल्छ, फुल्छ। अतएव ब्राह्मण संस्कृतिको सूत्रपात गरेर क्षेत्रीयले सरकार चलाउनुपर्छ र सबै व्यक्तिहरूले यज्ञ गर्ने, वेद पढ्ने, दान दिने, यी सबै प्रजाहरूलाई यसमा प्रवृत्त गर्नुपर्छ। यस प्रकार समाजमा कुनै प्रकारको उपद्रव बिना शान्ति र समृद्धि प्राप्त हुन्छ। यही शान्ति र समृद्धि भङ्ग गर्नका लागि हिरण्यकश्यपुले के भन्छ? तावाद्यद भुवम यूयम ब्रह्मक्षेत्र समेदितानि, सबैलाई वध गर्नुपर्छ। समस्त देवता जीवनको विविध आवश्यकताहरूको भार सम्हाल्ने र यज्ञ सम्पन्न गरे पछाडि तुष्ट भएर सन्तुष्ट भएर मनुष्यका समस्त आवश्यकताहरू पूर्ति गर्छन्। तर जो व्यक्तिहरू यी उपहारलाई देवताको सम्मुखमा अर्पण नगरिकन, भोग निवेदन नगरिकन यदि आफूले भोग गर्छन् भने त्यस्ता व्यक्तिहरू निश्चय नै चोर समान हुन्। समाज अहिले चोरले भरियो भक्त भागवतहरू। इष्टान भोगान हि ओ देवा दास्यन्ते यज्ञ भाविता तैर्दत्तान प्रदायेभ्यो यो भुङ्क्तेस्तेनैव सः। देवतागण के हुन् त? हाम्रो वैध पूर्तिका लागि अभिकर्ता जस्ता हुन्, जो पूर्ण पुरुषोत्तम भगवान् श्री विष्णुको प्रतिनिधिका रूपमा कार्य गर्छन्। अतएव नियत यज्ञ सम्पन्न गरेर देवताहरूलाई पनि प्रसन्न गर्नुपर्छ। वेदमा विभिन्न देवता हेतु भिन्न भिन्न यज्ञ बताइएको छ। समस्त यज्ञ अन्ततः पूर्ण पुरुषोत्तम भगवान् मानै गएर समर्पित हुन्छ। जो श्री पुरुषोत्तम भगवानलाई बुझ्न सक्दैनन्, भगवानको सन्तुष्टिलाई जान्न सक्दैनन्, ती व्यक्तिहरूले देवता हेतु यज्ञ गरेर देवताहरूको मार्फतबाट भगवान् श्रीहरिलाई नै प्रसन्न गर्छन्। भक्त भागवतहरू, वेदमा सम्बन्धित व्यक्तिका भिन्न भिन्न भौतिक गुण अनुसार भिन्न भिन्न यज्ञको सम्बन्धमा चर्चा गरिएको छ। सामान्यतया यी सबै यज्ञ गर्न नसके पनि सामान्य व्यक्तिले कमसेकम 5 यज्ञहरू गर्नुपर्दछ। पितृयज्ञ अनि अतिथिको सेवन, देव यज्ञ आदि 5 प्रकारका यज्ञहरू चाहिँ गर्नै पर्छ। अब हिरण्यकश्यपले पृथ्वीका निवासीहरूलाई मार्ने जो योजना बनायो, जसले गर्दा यी 5 प्रकारका यज्ञहरू बन्द हुन्। जब योगेश्वर भगवान् विष्णुको स्वत वध हुन्छ, यदि यहाँबाट यज्ञ आदि कर्मलाई निमेट पार्न सकियो भने भक्त भागवतहरू, भगवान् विष्णुलाई कसैले स्मरण गर्न छोड्यो भनेदेखि त स्वत विष्णुको मृत्यु समान हो र समस्त देवता विचलित भएर स्वतः मर्छन्। यो हिरण्यकश्यपको आसुरी योजना थियो। यस्तो कार्यमा बडो दक्षता थियो हिरण्यकश्यप।
र अहिले पनि बिल्कुल यही कार्य हिरण्यकश्यपुको भन्दा पनि निकृष्ट स्तरमा उत्रिएर। किन? विष्णुर्द्विज क्रियामूलो यज्ञ धर्ममय पुमान् देवर्षि पितृभूतानां धर्मस्य च परायणम्। कि ब्राह्मण संस्कृतिको मूल सिद्धान्त यज्ञ तथा अनुष्ठानका साचा स्वर भगवान श्री विष्णुलाई प्रसन्न गर्नु हो। भगवान श्री विष्णु समस्त धार्मिक सिद्धान्तका साक्षात् स्रोत हुनुहुन्छ। समस्त देवता, महान पितृ तथा जनसामान्यका आश्रय स्थल पनि हुनुहुन्छ। भगवान समस्त धार्मिक सिद्धान्तहरूका स्रोत हुनुहुन्छ। किन? वेद नारायण साक्षात्, वेदले वेदो प्रणीहितो धर्मो, वेदले धर्म प्रणीत गर्छ। यहाँ धर्म द्विपर्य, धर्मका सिद्धान्त वेदले व्याख्या गर्छ। र वेद कहाँबाट आउँछ त? वेदो नारायण साक्षात्, वेद भगवान नारायण स्वयं वेदश्च वेद चाहम, वेद मनै हुँ र वेदबाट जान्न योग्य वस्तु पनि मै हुँ, वेदको स्रोत पनि मै हुँ। वेदो नारायण साक्षात्, भगवान नारायणबाट साक्षात् वेद उत्पन्न हुन्छन्। यसकारण भक्त भागवतहरू भगवान श्री विष्णु समस्त धार्मिक सिद्धान्तका साक्षात् स्रोत एवं समस्त देवताहरू, महान पितृ तथा जनसामान्य सबैका आश्रय स्थल भगवान श्रीहरि हुनुहुन्छ, भगवान श्री विष्णु हुनुहुन्छ। यदि ब्राह्मणको वध गरियो भने क्षेत्रीयहरूलाई यज्ञ सम्पन्न गर्नका लागि प्रेरित गर्ने कोही पनि बाँकी रहन्नन्। ब्राह्मण वध बरु हिरण्यकश्यपको समयमा गरेको वध जायज ठहरिन्थ्यो होला, कमसेकम शिर धडबाट अलग गरिदिन्थ्यो। अहिले त ब्राह्मण वृत्तिको चाहिँ वध हुन लाग्यो, ब्राह्मणको प्रवृत्ति वध हुन लाग्यो। देख्दा सग्लै छन्, जिउँदै छन्, तर ब्राह्मण छैनन्। ब्राह्मणत्वको वध हुन लाग्यो। ब्राह्मणत्व कसैमा रहेन, सम दम केही पनि छैन। ब्रह्म कर्म कसैमा छैन। ब्रह्म जाना त्यति ब्राह्मण। जो ब्रह्म जानेका व्यक्तिहरूलाई ब्राह्मण भन्छन्। जान्ने त विषय नै छोडौँ, अथवा ब्रह्म जिज्ञासा, ब्रह्म सम्बन्धमा जिज्ञासा गर्ने बुद्धि पनि बाँकी रहेन। भक्त भागवतहरू, ब्राह्मणत्वको वध भयो कलियुगमा। त्यस समय ब्राह्मणको वध गर्थ्यो हिरण्यकश्यपुले। यसकारण कसरी जोगिने, कसरी बाँच्ने उपाय लगाउन सकिन्थ्यो। अब त ब्राह्मणत्वको, ब्राह्मण वृत्ति यसरी निमाठेर फाल्न लाग्यो। हिरण्यकश्यपु भन्दा पनि तुच्छ विचार र प्रवृत्तिले भरियौं। आफूले आफूलाई शासक भन्नेहरू क्षेत्रीय गुणबाट लेस मात्र पनि सम्पन्न छैन। तिनमा क्षेत्रीयको गुणै छैन। यदि ब्राह्मणहरूको वध गरियो भने क्षेत्रीयलाई यज्ञ सम्पन्न गर्नका लागि प्रेरित गर्ने कोही पनि बाँकी रहँदैन भक्त भागवतहरू। र यसरी यज्ञ नभएपछि, समस्त देवता यज्ञद्वारा सन्तुष्ट हुन नपाएपछि स्वतः ती त्यसै नै मरेर गइहाल्छ। भगवान श्री विष्णु ब्राह्मण संस्कृतिको केन्द्रबिन्दु हुनुहुन्छ। हामी ब्राह्मण भनेर व्यक्तिलाई बुझ्छौँ भक्त भागवतहरू। ब्राह्मण व्यक्ति होइन, ब्राह्मण तत्त्व हो। ब्राह्मण तत्त्व हो। ब्राह्मण भनेको संस्कृति हो, ब्राह्मण व्यक्ति होइन भक्त भागवतहरू। ब्राह्मण संस्कृति हो, ब्राह्मण तत्त्व हो। र भगवान विष्णु ब्राह्मण संस्कृतिको केन्द्र बिन्दु हुनुहुन्छ। हिरण्यकश्यपको योजना श्री विष्णुको वध गर्ने थियो। भगवान विष्णुसँग बदला लिने, देवताहरूसँग बदला लिने, देवताहरूको वध गर्ने, देवताहरूलाई दैवत्वबाट च्युत गर्ने। यदि भगवान श्री विष्णुलाई वध गरियो भने ब्राह्मण संस्कृति पनि विनिष्ट भएर जान्छ, सबै नष्ट भएर सकिन्छ। ब्राह्मण संस्कृति विनाश भए पछाडि यज्ञ सम्पन्न हुँदैन र यज्ञको अभावमा नियमित वर्षा हुन बन्द हुन्छ। कहिले अति वृष्टि हुन्छ अनि कहिले सुखा खडेरी पर्छ। यज्ञ भवति पर्जन्य, यज्ञ नभएमा पर्जन्य, वृष्टि हुँदैन। यस प्रकार सम्पूर्ण विश्वमा उत्पात हुन्छ, जसले देवता पराजित हुन्छन्। स्पष्ट छ कि वैदिक आर्य सभ्यता नष्ट गर्नका लागि मानव समाजमा कस प्रकार विशृङ्खलित भएर ब्राह्मणद्वारा सम्पन्न हुने वैदिक कर्मकाण्डलाई बन्द गराउनुपर्छ भन्ने कुराको यहाँ स्पष्ट उदाहरण छ।
कि ब्राह्मण संस्कृति जब नाश भएर जान्छ नि भक्त भागवतहरू, समाजमा उशृङ्खलता, उद्दण्डता, हत्या, हिंसा, आतंक, बलात्कार, लुटपाट आदि सबै ब्राह्मण संस्कृति नष्ट भएपछि समाजमा हुन लाग्छ। हाम्रो समाज कता जाँदैछ भनेर प्रश्न गर्ने जति भक्तहरू हुनुहुन्छ। हामीले हाम्रो समाज कता लाँदैछौँ भनेर प्रश्न गरौँ आफैमा भक्त भागवतहरू। यो संस्कार र संस्कृति विनिष्ट नष्ट गर्न कसको हात प्रधान छ? हामी भक्त भागवतहरू कतिका सन्तान आज गुरुकुलमा छन्? संस्कार संस्कृति चाहियो भन्ने हामी कतिका सन्तान गुरुकुलमा छन्? सब आवारा, सब चुल्ठे मुन्द्रे भए, सब आवारा भए, गुण्डा गर्दीमा लागे भनेर समाजमा युवाहरूको ऐरो कन्तो खन्ने हामी कतिले हाम्रा सन्ततिहरूलाई गुरुकुलमा राखेर संस्कार र संस्कृति दियौँ भक्त भागवतहरू। भगवान स्वयं आउँदा पनि श्री रामचन्द्र आउनुभयो, गुरुकुलमा जानुभयो। भगवान श्री कृष्णचन्द्र आउनुभयो, गुरुकुलमा जानुभयो। भगवान स्वयं आउँदा पनि जो उदाहरण पेश गर्नुभयो त्यो उदाहरण हामी कतिले पालन गर्यौँ भक्त भागवतहरू? यदि पालन गरेनौँ भने समाजमा युवाहरू, समाजमा अब समाज कता जान्छ? बच्चैदेखि, बालकैदेखि बच्चाहरू उशृङ्खल भए अनि युवाहरू समाज भाँडा भए, टेरेनन्, बुझेनन्, संस्कार संस्कृति निमेट पारे भनेर प्रश्न गर्ने अधिकार कसले दियो हामीलाई? यदि हामीले त्यो संस्कार संस्कृति विशेषतः ब्राह्मण संस्कृतिको जगेर्ना हामीले गरेनौँ, त्यसलाई हामीले बचाएनौँ। हिरण्यकश्यपुका साक्षात् हिरण्यकश्यपुले यहाँ नाम लिएर बोलाउँथ्यो, उसका जति सेवकहरू थिए ती सेवकहरूको नाम लिएर दुईमुर्द त्रक्ष सम्मर शतबाहु हयग्रीव नमुची पाके इलवल भनेर उच्चारण गरेर बोलाउँथ्यो। ती सबै नाम हामीमा चरितार्थ हुँदैछन् भक्त भागवतहरू। तिनलाई जे गर्नु भनेर आदेश दिइयो त्यही कार्य हामी गर्दैछौँ। जहाँ गाई छन्, जहाँ ब्राह्मण छन्, जहाँ सही ढङ्गले क्षेत्रीयहरूले राज्य गर्दैछन्, ती सबै विनिष्ट गर्नु, विनाश गर्नु भनेर आदेश दियो हिरण्यकश्यपुले। अनि त्यो कार्य कसले गर्दैछ? अहिले हामी गर्दैछौँ भक्त भागवतहरू। गुरुकुल विनाश गर्ने कार्यमा सबैभन्दा ठुलो हात कसको छ? गुरुकुलमा विद्यार्थी नपठाउने अभिभावकको, गुरुकुलमा सहयोग नगर्ने, धन भएर पनि मुठी बाटेर बस्ने, जहाँ रक्सी खानु पर्यो भनेदेखि जति पनि खर्च गर्ने, तर गुरुकुलमा एक छाक भोजन गराउनु पर्यो भनेदेखि मुठी बाट्ने हामी आफूले आफूलाई वैदिक सनातनी वैष्णव अनि हिन्दू धर्मका अनुयायी भन्नेहरूले गर्दैछौँ। यदि हिरण्यकश्यपुका अब कोही चेला चपेटा बाँकी छन् भने हामी बाँकी रह्यौँ भक्त भागवतहरू। किनभने यो ब्राह्मण संस्कृति निमेट पार्न सबैभन्दा ज्यादा ठुलो हात हाम्रो छ। अहिले धर्म संस्कार र संस्कृतिमाथि प्रत्यक्ष देखिने गरी प्रहार गर्नेको पछाडि झुन्डिएको थर सुनौ त। ब्राह्मण संस्कृति निमेट पार्न कसको हात छ? आफूले आफूलाई बाहुन बनाउनेहरूको छ, बाहुन भनेर भजाउनेहरूको छ भक्त भागवतहरू। यसकारण संस्कार संस्कृति निमेट भयो अनि समाजमा उपद्रो भयो, उशृङ्खलता बढ्यो, हत्या, हिंसा, लुटपाट, आतंक, बलात्कार आदि बढ्यो। यसको दोष कसलाई दिने? यसको दोष हामी आफैले लिने भक्त भागवतहरू। किनभने यो कार्यमा सबैभन्दा ठुलो देन, उशृङ्खलतामा सबैभन्दा ठुलो हात हाम्रो छ भक्त भागवतहरू। समाजमा उशृङ्खलता ल्याउनु, वैदिक आर्य सभ्यता निमेट हुनु, नष्ट हुनु, सबैभन्दा ठुलो योगदान पनि हाम्रै छ भक्त भागवतहरू। हामीले नै गर्दैछौँ। यस प्रकार जब ब्राह्मणद्वारा सम्पन्न हुने वैदिक यज्ञ अनुष्ठान कर्मकाण्ड आदि बन्द हुन्छन्, कलौ शूद्र सम्भव, यो आधुनिक समय कलियुगको पनि
हजारौँ वर्ष व्यतीत भइसकेको छ। अधिकांश त जनसङ्ख्या त शूद्रसम्म वा शूद्र समान नै छन्। अथवा ब्राह्मण संस्कृति विनष्ट भएका कारण यो समाजलाई उचित मार्गमा ल्याउन पनि बडो कठिन छ भक्त भागवतहरू। अतएव 500 वर्ष अगाडि, करिब 550 वर्ष अगाडि भगवान स्वयं श्री चैतन्य महाप्रभु आएर पवित्र नाम कीर्तनको संस्तुति गर्नुभयो, जसका माध्यमबाट हाम्रा परम आदरणीय गुरुदेव भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले यो ब्राह्मण संस्कृति सरलतापूर्वक पुनर्जीवित गर्न भनेर सारा विश्वभर घुमेर हरिनाम संकीर्तन महायज्ञको प्रचार गर्नुभयो। हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा।